ले चाहिँ इन्कम ट्याक्सबाट अरूले सर छुटकारा पायो अथवा एक्जम्सन पायो भन्ने प्रश्न सायद तपाईँको पनि त्यो प्रश्न होला। यो पनि कानुनन भएको हो। यदि तपाईँले कानुन अध्ययन गर्नुभयो भने सिक्किम इन्कम ट्याक्स म्यानुअल 1948 मा कुनै क्लासिफिकेसन थिएन। त्यो सिक्किममा व्यापार गर्ने राजाको पालोमा 1948 को इन्कम ट्याक्स म्यानुअलमा जो त्यति बेलाको छोग्यालले लागू गरेको थियो, सिक्किममा व्यापार गर्ने भोटिया, लेप्चा, नेपाली अथवा ओल्ड सेटलर्स सबैलाई एकै प्रकारको कानुन थियो र यही आधारमा उनीहरूले पनि एक्जम्सन पाएको हो। र 1948 मै नै इन्कम ट्याक्समाथि क्लासिफिकेसन थिएन भने अहिले पनि क्लासिफिकेसन छैन र त्यसमा 371F को कुरै छैन भन्ने कुरा म आज तपाईँलाई स्पष्ट बताउन चाहन्छु। सर, जुन चाहिँ एउटा प्रश्न चाहिँ हामीले जबसम्म इनपुट रङ नगइकन त आउटपुटबाट त्यस्तो कुरा आउँदैन होला। के तपाईँलाई लाग्छ हाम्रो इनपुट रङ गएको हो भनेर? यो अहिलेको मात्रै होइन, हाम्रो सबै सिक्किममा जति पनि छन् पहिलादेखि गर्दै आइरहेको उहाँहरू सबैको मिस्टेक हो भनेर जस्तो तपाईँलाई लाग्छ? अब यदि तपाईँले यो प्रश्न सिक्किमे नेपालीहरूलाई किन विदेशीको लान्छना लगायो भन्ने माथिको र यसमा इनपुट सबैले गल्ती दिएको हो भन्नु हो भने आज विधानसभामा पनि मुख्यमन्त्री महोदयले स्पष्ट रूपले भन्नुभएको छ कि आज देशको सर्वोच्च अदालतमा यस्तो अब्जर्भेसन आउनुमा निश्चित रूपले हाम्रो सिक्किमकै एक प्रकारले भनौँ भने अदूरदर्शी र अति महत्त्वाकांक्षी व्यक्तित्वहरूको कारणले गर्दा पनि हो। किनभने 2002 मा त्यति बेला एसडिएफ पार्टीको सरकार थियो। सिक्किम गभर्मेन्टको टुरिज्म डिपार्टमेन्टको स्पोन्सरमा छापिएको गभर्मेन्ट डकुमेन्ट, गभर्मेन्ट किताब सिक्किम द ल्यान्ड अफ मिस्टेकमा नेपालीहरूलाई चाहिँ सिक्किममा बसोबासो गर्ने नेपालीहरूलाई चाहिँ लेबरको रूपमा यहाँ काम गर्नु नेपालबाट आएको भनेर गभर्मेन्ट डकुमेन्टेसनमा लेखिएको छ गभर्मेन्ट किताबमा। त्यस्तै प्रकारले आरसी पौडेलको केसमा पनि त्यही जनाइएको छ। अनि अब देख्दा राजनीतिक देखिने भए पनि यो साँचो कुरा हो कि नेपालमा गएर सिक्किमको भूतपूर्व मुख्यमन्त्री जसले 25 वर्ष शासन चलायो, म चाहिँ खोटाङको, म चाहिँ नेपालको, यहाँ मेरो आफ्नो आफन्तहरू भेट्नु आएको भन्ने कुराहरू, यो कुरा पनि केन्द्र सरकारमा पुग्ने गर्छ। यस कारणले गर्दाखेरि यो एउटा दाग लागेको थियो। यो दाग लाग्नुमा हाम्रा यस्ता नेताहरूको ठुलो गल्ती छ। तर अबदेखि यस्तो गल्ती कसैले नगरून् र सिक्किमे जनता सिक्किमको भएर बसुन् भन्ने हामी अपिल गर्न चाहन्छौँ। सर, जुन चाहिँ हाम्रो फर्मर हेल्थ मिनिस्टर हुनुहुन्छ है, यो जुन चाहिँ विशेष विधानसभा सत्र छ उहाँको अनुपस्थितिले चाहिँ अहिले भने उहाँले चाहिँ जुन चाहिँ रेजिग्नेसन दिनुभयो त्यो चाहिँ पोलिटिकल माइलेज पाउनुको लागि मात्रै हो भन्ने जस्तो देखिरहेको छ। यसमाथि के भन्न चाहनुहुन्छ? उनले मौका मात्रै होइन तर अति मौकावादी राजनीति गर्न चाहेका थिए। उनले यो मुद्दाको सिँढी चढेर सिक्किमे जनतालाई मिसगाइड गरेर यो विधानसभामा उनी एउटा विधायक र चलिरहेको छ। यसलाई दुईवटा एक्सपेक्ट अहिले छुटेको छ है। एउटा त सिक्किमेको जुन चाहिँ त्यो फरेनर भन्ने ट्याग थियो त्यसलाई रिमुभ गरिएको छ र अहिले भने चाहिँ जुन चाहिँ अर्को सिक्किमको जुन चाहिँ इन्कम ट्याक्सको उसको हिसाबमा डेफिनेसनलाई उयो गर्ने भन्ने त्यसले चाहिँ 371F मा के असर पार्छ कि पर्दैन? तपाईँको जुन प्रश्न छ यो प्रश्नको सठिक उत्तर पाउनुको लागि हामीले डकुमेन्टहरूको राम्रोसँग अध्ययन गर्नुपर्छ र जो पनि यो विषयमा कन्सर्न राख्नुहुन्छ उहाँहरूले अरूले बोलेको कुरालाई पनि अध्ययन गर्नुपर्ने हुन्छ। अनि म बोलेको कुरालाई पनि एकैचोटि विश्वास गरिहाल्नु भन्ने म तपाईँहरूलाई बिन्ती गर्दिनँ। म बोलेको कुरासँग तपाईँहरूले डकुमेन्टहरूलाई अध्ययन गर्नुहोस् भन्न चाहन्छु र मेरो अब्जर्भेसनमा र मेरो लेभलबाट यही कुरालाई म सत्य पनि हो भनेर यहाँहरू समक्ष राख्न चाहन्छु। त्यो चाहिँ के हो भने जुन यो इन्कम ट्याक्सको विषयमा ओल्ड सेटलर्सहरूले हालेको केसको जजमेन्ट हुँदै हुँदै हिजो आएर फाइनल एउटा भर्डिक आयो जस अन्तर्गत सिक्किमे नेपालीहरूमाथि लागेको विदेशीको कलङ्क त सधैँको लागि हटेर गयो। यो त सबैले बुझिहाल्नु भएको कुरा हो। यो हर्षको कुरा हो, ऐतिहासिक दिन हो। र अर्को कतै 371F र सिक्किमिस डेफिनेसनलाई यो इन्कम ट्याक्सको कुरासँग डाइल्युट त भएन भन्ने जुन प्रसङ्ग छ जो तपाईँले प्रश्नमा राख्नुभयो, राम्ररी तपाईँले हेर्नुहोस्। हिजो सोसियल मिडियामा आएको जुन जजेसको कमेन्टहरूको कुराहरू अनि त्यो आजभोलि प्रिन्टेडमा पनि यहाँहरूले पाउनुहुनेछ। त्यहाँनिर जजले जब सोलिसिटर जेनरल अफ इन्डियाले कुरा राख्नुभयो कि 371 को सुरक्षा अनि सिक्किमिस डेफिनेसन विषय पनि केही कुरा हुनुपर्छ भन्दा जसले स्पष्ट रूपले भनेको छ कि यो जजमेन्टले अथवा यो केसको निर्णयले 371F लाई टचै हुँदैन।
छुँदै छुँदैन भनेर भनेको छ। भनेपछि हेर्नुहोस् सिक्किमिज डेफिनेसन जुन डेफिनेसन अन्तर्गत राजाको शासनदेखि नै प्रजा बनेका अथवा सिक्किम सब्जेक्ट पाएका सिक्किमिसहरूलाई स्पेसल क्लासिफिकेसन दिएर एउटा भिन्नै स्ट्याटस दिएको छ जो सिक्किमिज डेफिनेसनभित्र। त्यो सिक्किमिज डेफिनेसनलाई कसले प्रोटेक्ट गरेको छ त संविधानमा भन्दाखेरि 371F ले प्रोटेक्सन दिएको कारणले गर्दाखेरि नै सिक्किमिज डेफिनेसन जिउँदो छ र रहनेछ। अनि हिजोको जजमेन्टमा सुप्रिम कोर्टले यो जजमेन्टले अथवा इन्कम ट्याक्स विषयको जजमेन्टले 371F लाई छुँदैन भनेपछि सिक्किमिज डेफिनेसन अलिकति पनि बदलेको छैन, अलिकति पनि बदलिनेवाला छैन। अथवा म त अझै यति भन्न चाहन्छु कि हिजोको जजमेन्टले सिक्किमिज डेफिनेसनलाई अझ बलियो बनाएको छ। अनि त्यसो हो भने कतिले प्रश्न गर्न सक्छ यदि सिक्किमिज डेफिनेसन चाहिँ अक्षुण्ण छ भने सिक्किमिज डेफिनेसनमा फेरि कसरी ओल्ड सेटलर्सले चाहिँ इन्कम ट्याक्सबाट अरूले सर छुटकारा पायो अथवा एक्जम्सन पायो भन्ने प्रश्न। पंजाब सरकार डियर महाशिवरात्रि बम्पर लॉटरी पहिलो पुरस्कार 2.5 करोड़ ग्यारेन्टी साथै अरू थुप्रै आकर्षक पुरस्कारहरू। टिकट मूल्य 500 रुपियाँ। ड्र 18 फरवरी। याद राख्नुहोस् पहिलो पुरस्कार 2.5 करोड़ केवल बिक्री भएका टिकटबाट। मुकेश शर्मा डियर लोहरी मकर संक्रान्ति बम्पर 2023 मा 5 करोड़ विजेता। डियर महाशिवरात्रि बम्पर लॉटरी भाग्य बदलिन्छ, जीवन बदलिन्छ। श्री गणेशाय नमः। श्री बालाजी ज्योतिष केन्द्र जस्तै समस्या होस् काम बन्नै सक्दैन भने त्यसको ग्यारेन्टीसित समाधान गरिनेछ। प्रेम प्रीति गोप्य शत्रु व्यवसायमा समस्या दोकान ठिकसित चल्न सक्दैन घरेलु समस्या धन सम्पत्तिको नोक्सानी कोर्ट केस व्यवसाय नचल्नु पशुधनको बर्बादी पढाइमा मन नलाग्नु विवाहमा ढिलाइ इत्यादि यी सम्पूर्ण समस्याको लागि पण्डित तुषार शर्मा गोल्ड मेडलिस्टले निशुल्क जोखाना हेर्नुहुनेछ। यसैले उहाँसित शीघ्र सम्पर्क गर्नुहोस्। नम्बर 6375847663। एसके अडियो भिजनले एसके लाइफ न्यूजको साथमा प्रस्तुत गरेको अनि डियर लटरीले प्रायोजन गरेको नेपाली रियालिटी शो हिमालयन आइडल सिजन 2 को पहिलो एपिसोड 26 जनवरीमा साँझ 7:30 बजे 30 मिनटको प्रिमियरको साथ सुरु हुनेछ। 42 एपिसोडहरू रहेको उक्त हिमालयन आइडल सिजन 2 को प्रत्येक एपिसोड हप्तामा 4 दिन बिहिबार शुक्रबार शनिबार अनि आइतबार एसके लाइफमा मात्र प्रसारण हुनेछ। Admission going on from nursery to class 5 at Mayur School, Siliguri, offering courses in collaboration with Mayo College General Council, Ajmer. Facilities at Mayur School, centrally air conditioning smart class, robotic lab, cricket, art village, football, music studio, swimming, indoor games, drama theatre and many more. The facilities of a school impact overall learning process as well as the mental and physical growth of the students. Hakuria, Pathur Ghata, Matigara, Siliguri. Visit or call 8116819918. गोदरेज इंटीरियर घरेलू और कार्यालय दोनों क्षेत्रों में भारत का प्रीमियम फर्नीचर ब्रांड है जो डिजाइन निर्माण और स्थिरता के लिए एक जाना माना नाम। फर्नीचर श्रेणी में देश की सबसे बड़ी इन हाउस डिजाइन टीम। आपकी सेहत का ख्याल रखते हुए हम आपका जीवन भर साथ निभाते हैं क्योंकि हम हैं ग्रीन गार्ड सर्टिफाइड, एर्गोनॉमिक और बहुत टिकाऊ। अनुभव करने के लिए स्टोर में पधारें। SN इंटीरियर्स गोदरेज शोरूम, प्लेनेट मॉल, सेवोक रोड, सिलीगुड़ी। वर्षों के अनुभव और सद्भावना के साथ सिलीगुड़ी का लीडिंग इलेक्ट्रिकल्स की दुकान जहां हेवल्स गोल्ड मेडल, RR कैबल्स, क्रैबट्री, लेग्रैंड, बजाज और कई अन्य कंपनियों के डिस्ट्रीब्यूटर्स और होलसेल व्यापारी हैं। ग्राहकों की संतुष्टि, शीघ्र सेवा, कम्पेटिटिव प्राइसिंग, क्वालिटी प्रोडक्ट्स और सर्वोत्तम गुणवत्ता वाले उत्पाद हमारी कंपनी की मुख्य खासियत है। अधिक जानने के लिए हमें अभी कॉल करें। महावीर इलेक्ट्रिकल्स, सेवक रोड, सिलीगुड़ी 9932018834। Introducing first time in Eastern India certificate program in medical scribing, the unexplored medical career. Learn to become a part of the US healthcare system. One and only industry integrated job oriented medical scribe education program. Earn while you learn, 100% placement guarantee, loan facility with 0% interest. For admission or queries, kindly contact North Bengal Institute of Medical Scribing, Siliguri, 90640 90007, www.medicalscribe.co.in. मैं हिमानी रॉय, थेरेपी इंचार्ज ऑफ सूत्रा। स्ट्रोक रिहैबिलिटेशन या न्यूरो रिहैबिलिटेशन के लिए प्रॉपर टीम अप्रोच की आवश्यकता है। फिजियोथेरेपी के अलावा भी ज़रूरी है
ऑक्यूपेशनल थेरेपी, स्पीच थेरेपी, साइकोथेरेपी से बने कॉम्बाइंड ट्रीटमेंट की। थेरेपी के बारे में और भी जानकारी के लिए संपर्क करें द थेरेपी एक्सपर्ट सूत्रा। 50 से 70% कम कीमतों पर लाजवाब डिजाइन, ब्रांडेड फर्नीचर, गारंटी सहित मजबूती का वादा। सही समय है, बना लो इरादा। बेडरूम सेट, सोफा सेट, डाइनिंग सेट, ऑफिस, आउटडोर फर्नीचर एंड मॉड्यूलर किचन उपलब्ध है। मनी कांट बाय हैप्पीनेस, बट मनी कैन गिव यू कंफर्ट टू बी हैप्पी। For ready and customized furniture, visit Selection Furniture, first floor, Metro Heights, Sevok Road, Siliguri. Contact 9832011336.